प्रधानमन्त्री पुष्पकमल दाहालले सबै उत्पीडित वर्ग, जाति र समुदायलाई पहिचान एवं राष्ट्रिय मुद्दा कार्यान्वयनमा ऐक्यबद्धता जनाउन अपिल गरेका छन्। सोमबार काठमाडौँको बसन्तपुरमा बागमती प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 शुभारम्भ घोषणा तथा भाषा दिवस 2081 कार्यक्रममा प्रधानमन्त्री दाहालले उत्पीडित वर्ग, जाति र समुदायले आफ्नो असली प्रतिनिधिको पहिचान गरेर अधिकारको रक्षा गर्न एकताबद्ध भएर अघि बढ्न अपिल गरेका हुन्। नेपाल जनताको त्याग र बलिदानको बलमा संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक विशेषता सहितको संवैधानिक व्यवस्था स्थापना भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले संविधानलाई पूर्ण तुल्याउन पनि सबैको ऐक्यबद्धता जनाउनु पर्नेमा जोड दिए। संविधानले नेपाली भाषाको अतिरिक्त प्रदेशले प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्र भाषामा प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सकिने व्यवस्था गरेको उनले उल्लेख गरे। पहिचान र अधिकार स्थापित सहितको आन्तरिक राष्ट्रियता सुदृढ गर्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्री दाहालले देशको स्वाधीनता, स्वाभिमान र समृद्धि चाहनेहरूका निम्ति आजको दिन विशेष गौरवको दिन भएको बताएका छन्। नेपाली समाजको विशेषता र सामाजिक बनोट अनुसार सबै वर्ग, जाति, क्षेत्र, लैङ्गिक र समुदायको पहिचान र अधिकारका निम्ति मैले लगातार सङ्घर्ष गर्दै आएको पृष्ठभूमिमा म आज निकै खुसी र गौरवान्वित भएको महसुस गरेको छु। आजको यस घोषणाले सङ्घीय सरकारले लागू गरिसकेको नेपाल सम्बन्धको कार्यान्वयनलाई थप प्रभावकारी तुल्याउन र अन्य प्रदेशहरूलाई पनि संविधानले व्यवस्था गरे बमोजिम प्रादेशिक कानुनहरू निर्माण गरी भाषिक सांस्कृतिक अधिकारलाई सम्बोधन गर्न दिशा बोध गर्ने मैले विश्वास लिएको छु। आजको यो ऐतिहासिक दिनमा भाषिक आन्दोलनको निम्ति, नेपाल सम्बन्धलाई राष्ट्रिय सम्बन्ध घोषणा गराउनको निम्ति लामो समयदेखि सङ्घर्ष, त्याग, तपस्या गर्ने सबै अग्रजहरूलाई सम्मान गर्न चाहन्छु। त्यस्तै बागमती प्रदेशका संस्कृति, पर्यटन तथा सहकारी मन्त्री शैलेन्द्रमान वज्राचार्यले भाषा ऐन कार्यान्वयन घोषणा पश्चात बागमती प्रदेश सरकार मातहत र प्रदेशका 119 स्थानीय तहको नाम चार भाषामा लेखिने जानकारी दिए। संविधानको व्यवस्थालाई व्यवहारमा कार्यान्वयन गर्न भाषा आयोगको सिफारिसमा प्रदेश सरकारले पारित गरेको प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2080 जारी गरेको र सो ऐन लागू सरकारी कामकाजीको भाषा सम्बन्धी एम जारी कार्यान्वयन गर्न हामी सफल भएका छौँ। तर एम जारी गरिसकेपछि अब हाम्रो काममा त्यो भन्दा पनि ठुलो अर्को जिम्मेवारी आएको छ, त्यो हो एमको सफल कार्यान्वयन। बागमती प्रदेशले अब यो एमलाई कसरी कार्यान्वयन गर्छ भनेर बागमती मात्र होइन, बागमती भन्दा बाहिरका अन्य प्रदेशहरूले पनि उतिकै ध्यान दिएर निहालिरहेको अवस्था छ। बागमती प्रदेश सरकारका संस्कृति, पर्यटन तथा सहकारी मन्त्रालयले औपचारिक कार्यक्रम गरी ऐन कार्यान्वयनको घोषणा गरेको छ। गत असोज 22 गते बागमती प्रदेश सभाबाट प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2080 पारित गरिएको थियो भने कार्तिक 23 गतेका दिन प्रदेश राजपत्रमा प्रकाशित भएको थियो। उक्त ऐनले नेपाल र तामाङ भाषालाई सरकारी कामकाजी भाषाका रूपमा प्रयोग गर्ने व्यवस्था गरेको छ।